नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मसालेदार माछाको झोलको रेसिपी लिएर आएको छु। तपाईहरुलाई यो रेसिपी पक्कै पनि मन पर्ने छ र यदि तपाईहरुलाई यो रेसिपी मन पर्छ भने मेरो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। सुरु गरौँ है त हाम्रो माछाको झोलको रेसिपी। यहाँ मैले 1 केजी रहु माछा युज गरेको छु। यसमा अब मैले आधी चम्चा भन्दा अलिकति बढी बेसार राख्दै छु र 1 चम्चा जति नुन राख्दै छु। अब यसलाई राम्रोसँग मिलाउनु होला। यो माछालाई राम्रोसँग म्यारिनेट गरिसकेपछि एउटा कराई लिने र यो कराईमा तोरीको तेल हाल्ने। तोरीको तेल युज गर्नुभयो भने टेस्ट अझै राम्रो बन्छ। अब एक एक गरेर यो प्यानमा माछा राख्नु होला फ्राई गर्नलाई। होस पुर्याएर माछा राख्नु होला। तेल धेरै नै तातो हुन्छ र तपाईको हातमा छिटा पर्ने धेरै सम्भावना हुन्छ। अब त्यो माछा उता फ्राई हुँदैछ र हामीले यता मसलाहरुमा के लिएछौं त्यो हेरौँ है त। यहाँ मैले प्याज लिएको छु 2 वटा र त्यो प्याजको मैले पेस्ट बनाएको छु। त्यसैगरी मैले यहाँ टमाटरको पनि पेस्ट बनाएको छु। मिडियम साइजको 2 वटा टमाटर युज गरेको छु। त्यसपछि मैले यहाँ तोरी, लसुन, अदुवा र हरियो खुर्सानी युज गरेर त्यसको पनि पेस्ट बनाएको छु। त्यससँगै मैले यहाँ धनिया पनि लिएको छु। धनियालाई मैले फाइनली चप गरेको छु। मेरो यो भिडियो राम्रो लागिरहेछ भने तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला र फेसबुकमा पनि फलो गर्नु होला। अब हाम्रो यो माछा एकतिर फ्राई भइसकेको छ। यसलाई अर्कोतिर पल्टाउनु होला। यो माछालाई अर्कोतिर पनि पाक्न दिउँ। र यहाँ मसलाहरुमा मैले 2 चिया चम्चा धनिया पाउडर लिएको छु, 1 चम्चा जिरा पाउडर, 1 चम्चा कश्मिरी लाल मिर्च, 1 चम्चा खुर्सानी पाउडर, 1 चम्चा चाहिँ मैले यहाँ घरमै बनाएको पाउडर युज गरेको छु। यो पाउडरमा मैले ल्वाङ, इलाइची र दालचिनी युज गरेको छु। त्यसपछि 1 चम्चा बेसार लिने। यो माछा दुवैतिर फ्राई भइसकेको छ राम्रोसँग। अब यो माछालाई म प्लेटमा निकाल्न गइरहेको छु। यो माछालाई राम्रोसँग निकाल्नु होला। मैले यो सबै माछालाई प्लेटमा निकालिसकेको छु र अर्को ब्याचलाई पनि त्यसै गरी फ्राई गरिरहेको छु। माछा फ्राई गर्नलाई यदि तपाईहरुले तोरीको तेल युज गर्नुभएको छ भने तोरीको तेलबाट धुवा उन्जेलसम्म त्यसलाई तताउनु पर्छ र त्यसपछि माछा राख्नुपर्छ र माछा राखिसकेपछि त्यसलाई एकछिन सेट हुन दिनुपर्छ। फ्राई अलिकति भइसकेपछि अनि मात्रै हलाउनु पर्ने हुन्छ। यदि तपाईहरुले हालिसकेपछि फेरि चलाउनु भयो भने तपाईको माछा टुट्ने सम्भावना बढी हुन्छ। अब मैले सबै माछा फ्राई गरेर राखिसकेको छु र अब यही तेलमा मैले मसला फ्राई गर्न गइरहेको छु। त्यसको लागि मैले यहाँ तोरी, अदुवा, काँचो खुर्सानी र लसुनको पेस्ट म यसमा राख्दै छु। यसलाई 1 मिनेटसम्म फ्राई गरिसकेपछि त्यसपछि मैले यसमा प्याजको पेस्ट राख्दै छु। यो प्याजको पेस्टलाई पनि राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब यो पेस्टको पानी सुकुन्जेलसम्म यसलाई फ्राई गर्नु होला। हाम्रो यो प्याजको पेस्ट पनि भुटेर रेडी भएको छ। त्यसपछि अब यसमा टमाटरको पेस्ट राख्ने। टमाटरको प्युरी राखिसकेपछि यसमा माथिबाट मैले नुन राखेको छु। तपाईहरुले स्वाद अनुसारको नुन राख्नु होला। अब यो टमाटरको प्युरी र प्याजहरुको मसलालाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब यो टमाटरबाट तेल आउन्जेलसम्म पकाउने र त्यसपछि अब अघि हामीले निकालेको मसला यसमा राख्छौं। त्यो सबै मसला यसमा मैले राखेँ र यसलाई 1 मिनेटसम्म फेरि भुट्ने र यो मसला राम्रोसँग पाकिसकेको छ र यसलाई अलिकति पानी राखेर फेरि एकचोटि भुट्नु होला र यो पानी राखेको सबै सुक्नुपर्ने हुन्छ र यो सुकिसकेपछि यसमा अब तपाईहरुले कतिको ग्रेभी मन पर्छ त्यही अनुसार तपाईले यो मसलामा पानी राख्नु होला। तपाईहरुले चाहिएको जति मात्रै पानी राख्नु होला। यो माछाको झोल चाहिँ अलिकति बाक्लो बनाएकै राम्रो। अब यसलाई 5 मिनेटसम्म मैले छोड्दिएको छु छोपेर। अब यो झोल बोइल भइरहेछ। झोल उम्लिन थालिसकेपछि यसमा अब मैले अघि फ्राई गरेर राखेको सबै माछा राख्दै छु। अब मैले यसमा सबै माछा राखिसकेको छु। यदि तपाईहरुलाई अंडा करीको रेसिपी हेर्नु छ भने माथि कार्डमा र तल डिस्क्रिप्सनमा मैले लिंक हाल्दिएको छु, त्यहाँ गएर अवश्य हेर्नु होला। अब यो माछाको झोललाई हामीले उमाल्नु पर्ने हुन्छ। यसलाई छोपेर फेरि 5 मिनेटसम्म उमाल्नु होला। हाम्रो यो माछाको झोल चाहिँ अब रेडी भइसकेको छ। यसमा मैले अघि चप गरेर राखेको धनिया राख्दै छु।
माथिदेखि मैले छर्केर त्यसपछि ग्यासको मैले फ्लेम बन्द गरेँ। अब हाम्रो यो माछाको झोल रेडी भइसकेको छ। यो माछाको झोललाई अब म एउटा बलमा सर्भ गर्न गइरहेको छु। हेर्नुहोस् त हाम्रो यो माछाको झोल कति राम्रो मसालेदार माछाको झोल बनेको छ। तपाईहरूले पनि यस्तै माछाको झोल घरमा सजिलैसँग बनाउनु होला र इन्जोय गर्नु होला। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो त तल गएर कमेन्टमा तपाईहरूले आफ्नो भ्युज राखिदिनु होला र त्यसपछि तपाईहरूलाई यो भिडियो राम्रो लागेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक र सेयर गर्नु होला साथीभाइहरूसँग। फेरि भेटौँला अर्को भिडियोमा, त्यति दिनसम्मको लागि बाइ बाइ।